एक्टिङ पो अरे हो दिवालीमा के एक्टिङ हौ सबै घरमा चलिरहेछ होइन आमा आयो वेन यसको उयो भइसक्यो होला हार्ट बिट निस्किसक्यो होला बोल्छ कि बोल्दैन बोल्छ 40 रुपियाँ आइसक्यो भन्ने भइसक्यो आमा म त यो घरमा केही सेफ छैन सेफ नहुने कारण चाहिँ यो एउटा छ यो एउटा मुसा अन्त यो अर्को छ यो यो के हो यो होइन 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 यो यो के के पोजिसन यो के हो यो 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 कसले यस्तो गरे होइन यो मैले राम्रोसँग यो के गरेको हो यो कसले कोटायो यहाँ होइन यहाँ कोटायो किन तैँले यहाँ के छ भनेर कोटाइस तैँले यहाँ यो के छ भनेर कोटाइस अरूको सामान के अरू उहाँहरू त कल तो झूठ बोला ना आंटी आज आपने खाना खाने बुलाया ना मुझे बहुत अच्छा लगा सच्ची तुमने बनाया खाना वही बनाती मैं कहाँ बनाती मैं तो चली जाएगी तो मेरा तो बहुत दुख हो जाएगा हाँ ना बेचारा तुम्हारा भी शादी होने वाला है होने वाला है क्या मैंने पकड़ी ना बात कर रहा हो गया मैडम मिस मिस आज स्टूडेंट के घर पे खाना खाने के लिए आया है तो आप लोगों ने नहीं खाया खाना ना। तो नहीं खाया आप लोगों ने तो सुनो ना तो अंकल के साथ किधर खाएगा आप प्राइवेट में हाँ जब भूख लग रहा है मुझको तो इधर क्यों आ गया आप ले पत्नी वेट कर रहा है पति घबा घब खा के भाग गया हाई अब हल्का हाम्रो सयपत्री फुलले यो लक्ष्मी पूजाको लागि नि आमा यसको त नि म हान्नु मन लागेको छ त्यही नआउँछु भनेर आएछ नि त बिस्तारै नआउँछ नि त्यो मान्छे कता God, positive vibe. Wonderful. Wow, look gorgeous. Thank you so much. Appreciate. Happy Diwali. Happy Diwali. एक तो मैं ready भैया रहता हूँ ता. हम लोग वाइन ready भैया. कुनाली काम क्यों कर रहे हो? बड़ा हाल हाल सब यार. तिहारै आयो भने गाना वाला छ त तिहारै आयो लौजिली मिली अब स्पिकर छैन मुखले गर्नु पर्यो नि ए सुन हजुर भैलेनी आयो आ गाना स्पिकर नभएर बरली कुडाली राखा
चाडबाडमा कति मजा हुन्छ है सालमा एकपल्ट आउने चाडबाड अब नेक्स्ट इयर मात्रै हुन्छ अब अब कन्याकेटी लाइटिङ लगाएर आमाले रोक्रा दिन्छ मेरोमा चाहिँ किन पैसा हुन्छ छैन मेरो भाइ अब त तपाईँ टिका लगाऊ तपाईँ दिनु पैसा एकपल्ट आशीर्वाद दिँदैन त पैसा लिएर मेरो मलाई दे भन्नु न मेरो जेठ हो मेरो जेठी छोरीलाई यसलाई चाहिँ धेरै आशीर्वाद म त भोलिदेखि पैसा लिएर आउनु के राम्रोसँगले लगोस् हौ राम्रोसँगले काम गरोस् भन्दैन राम्रोसँगले काम गर तँ तिरा बस्न आमा आशीर्वाद तँ दिइरहेस् केटावाला आशीर्वाद चाहिएन मलाई I love my mother one last of it. I love my mother. Mother raise your blessings. Okay. Hey, what? 10 rupees, Ama. This is cheating. This is Ama. 10 rupees. No, it's not sorry. I have new audition. Kanchiko theo jan dekhera maile. I don't have orange. Because I want hydration in my life. Okay. I want hydration. Okay. Professional, starting the go. Starting the go. Why are you egg budget? Light bulb. You're not egg budget. You're not disturbed. You're professional. चल जा कर एक दो तीन चार पाँच छ सात उच्च को होइन घरको भनेर अल्छी गरिस् म पनि अल्छी गर्छु मैले किनभने मैले यहाँ सुनिरहेको छु यहाँदेखिको म त्यो कति उफ्रिस् भनेर सब हेरेको छु मैले यहाँ गो गो mati mati gura se phul phulyo dala besi ma thana jholyo oye mati mati gura se phul phulyo dala dala besi ma thana jholyo kanchi ko tyo jana dekhera launa ke saro mero man bholyo khat ko haina satte ho satte hinja hamro le kalkeda kam bhayse aaj lo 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 kancha kancha bicha कमाकोले चाहिँ जोर गएको
भोलि फुल नकिन्ने भोलि नकिन्ने फुल किन माइले छोरीको चाहिँ 500 रुपियाँ बेसी पनि साह्रो परेको नाटक गरिहाल्छ बोया त्यो पैसालाई मजाले फुल ल्याउनु अन्त त्यो उयो ल्याउनु डब्बा डुब्बीहरू गरेर ल्याउनु